आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, प्रत्येक संकटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को संकटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौं। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरुको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ। अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर हामीले मान्य मन्त्रीज्यूलाई भनेर के अर्थ, उहाँ आफै दुखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नु भयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिलाई स्त्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले हिजो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने, अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बानिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन, वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन। 7,000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तोपत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट अन्तर मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको वाचाहरू पूरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार र 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, जनउत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेशनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुनिसीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन, म त्यतातिर मलाई धेरै चिन्ता होइन। तर यहाँ त मुनिसीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब 1.5 अरब रुपियाँ बाहिर गएको छ, त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको। म सम्झाउन चाहन्छु, हेर म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु एकपल्ट गरेर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो, चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउन लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने 2000 सीसीभन्दा बढी कतिको गाडी जान्छ? मैले सकाय समाजले सभाको महोदय कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी र त्यो प्राय सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्माननीय सभापति महोदय म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु। यो सानो विषय होइन, यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौं। तर त्योभन्दा बाहेक अघि चर्चा भयो नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईहरु बोल्नु भएन, केही छैन। हामी बोल्छौं मात्र होइन, हिसाब किताब गर्छौं। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभापति महोदय यसलाई सच्याइयोस्, फिर्ता गरियोस् आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, म गृह मन्त्रालय अन्तर्गतको यो सङ्घबाट हुने खर्चमा केही शीर्षकमाथि आफ्नो खर्च कटौतीको प्रस्ताव राख्न गइरहेको छु। गृह मन्त्रालयले सङ्घबाट कुल 1,35,89,83,00,00,000 खर्च गरिरहेको छ, जसमध्ये चालू खर्चमा 1,29,91,14,00,00,000 छ। तर यसका कतिपय शीर्षकहरूमा अपारदर्शी ढङ्गले रकमहरू राखेको पाइएको छ। उदाहरणका रूपमा यो बजेट शीर्षक नम्बर 22,711मा विविध खर्च भनिएको छ। यो के हो विविध खर्च र किन यसमा अहिले 7,29,00,000 रुपैयाँ छुट्याइएको छ? यसको खर्च केमा हुन्छ भन्ने कुरा पारदर्शी छैन। एउटा सुशासनका निमित्त पारदर्शिता र मितव्ययता प्रमुख आधार हुन्छ। यसको मान्यताको विपरीत गएर यो खर्च जसरी बढ्दो छ यो ठिक होइन। सुशासनका दृष्टिकोणले र बजेट वक्तव्यले नै अङ्गीकार गरेको मितव्ययताको सिद्धान्तको पनि विपरीत छ। त्यसको सँगसँगै अर्को यो 222,11 इन्धन पदाधिकारी भनेर छुट्टै खर्च छ, इन्धन कार्यालयको खर्च भनेर फेरि छुट्टै खर्च राखिएको छ। यी पदाधिकारीहरू पनि कार्यालयको खर्चभित्र पर्न सक्दैनन्, छुट्टै किन? यो कुनै किसिमको जस्टिफिकेसन यहाँ छैन। त्यसकारणले यी दुवै खर्चहरूमा अपारदर्शिता छ, मितव्ययताको सिद्धान्तको विपरीत छ र सुशासनको मान्यताको विपरीत छ। त्यसकारणले पनि यसमा कम्तीमा 100 रुपैयाँ खर्च घटाइनु पर्दछ भन्ने मैले खर्च कटौतीको प्रस्ताव राखेको छु। बरु यो खर्च प्रहरीको व्यावसायिकताको अभिवृद्धिमा राख्नु जरुरत छ। अहिले प्रहरीको व्यावसायिक क्षमतामा प्रश्न उठिरहेको वर्तमान अवस्थामा चाहे त्यो निर्मला पन्तको हत्यारा अहिलेसम्म थाहा नहुनु वा दार्चुलाको केही समय पहिले एउटा परिवारको पुरै नरसंहार हुँदा पनि कुनै अपराधी अहिलेसम्म समात्न सकेको छैन। यो के हो, किन? त्यसकारणले प्रहरीको कतै यो व्यावसायिक क्षमता अभिवृद्धिमा र लजिस्टिक सपोर्टहरूमा अझ बढाइए हुन्छ, तर यो फजुल खर्चहरू कटौती हुनुपर्छ भन्ने म आफ्नो दृष्टिकोण राख्न चाहन्छु सभामुख महोदय। र बरु यो सशस्त्र प्रहरीको अझ पुनर्संरचना गर्नुपर्ने हो कि भन्ने देखिएको छ। प्रहरी अहिलेसम्म अब यो सीमा सुरक्षामा सर प्रहरीको बीओपीहरूको संख्या बढ्नु पर्दछ, बढिरहेको पनि छ, तर त्यस अनुरूपको संरचनाहरू र पुनर्व्यवस्थापन गर्नुपर्छ। O&M सर्वे गर्ने समय आएको छ भन्ने मलाई लागेको छ। यसमा बरु गृह मन्त्रालयको ध्यान आकर्षण म गराउन चाहन्छु। म ऊर्जातिर केही समय दिन चाहन्छु किनभने ऊर्जा उत्पादनमा जसरी एउटा क्रान्तिक रूपमा सुधार भइरहेको कार्यक्रमिक रूपमा, तर प्रसारण लाइनमा हाम्रो अहिले पनि ध्यान कम भएको छ। म दार्चुलाका मात्रै उदाहरण दिन चाहन्छु। 300 मेगावाटको क्षमताको सर्वेक्षण भएको छ, तर त्यहाँ 122 मेगावाटको मात्रै हामीले प्रसारण गरेका छौँ। यो सबै यदि प्रसारण लाइन भइदियो भने त्यहाँ निजी क्षेत्रको आकर्षण बढ्न सक्दथ्यो र उत्पादनको तयारीमा छ, तर प्रसारण लाइनमा सरकारले ध्यान दिन सकिरहेको छैन। त्यसकारण त्यहाँतिर सरकारको ध्यान जाओस् र नदी नियन्त्रणतिर पनि। वास्तवमा दार्चुलाको यो चौलानी जो बैतडी र दार्चुलाको दुवैतिरको अत्यन्त अनियमित ढङ्गले कटान भइरहेको छ। अब यो बर्सातको समय फेरि आउँदैछ, यो वर्ष पनि मैले त्यसमा कुनै कार्यक्रम देखिरहेको छैन र दुवैतिरको नदी नियन्त्रणका निमित्त र खास गरी गोकुलेश्वरको पुरै बजार खतरामा छ र त्यहाँको एयरपोर्ट गोकुलेश्वर एयरपोर्टको निमित्त केही रकम यसपाला देखियो, तर त्यसलाई हामीले समयमा नदी नियन्त्रण गर्न सकेनौँ भने यो पुरै धेरै ठुलो खतरामा छ। यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षाको सन्दर्भमा एकातिर अनिवार्य र निःशुल्क शिक्षा दिनुपर्ने माध्यमिक तहसम्म सरकार हाम्रो संवैधानिक प्रावधान छ भने अर्कोतिर हरेक वर्ष हाम्रो शिक्षाको बजेट घट्दै गइरहेको छ। गत वर्ष 11% थियो केही भने अहिले 10.64 मात्रै छ। यो पनि दुईटा मन्त्रालय, एउटा शिक्षा र विज्ञान प्रविधि, कति हो त शिक्षामा भन्दा त्यो अत्यन्त कम छ, सिंगल डिजिटमा होला। त्यसकारणले यसले यस्तो अवस्थामा सायद मलाई लाग्दछ सरकारी विद्यालयहरूको जिम्मा र उनीहरूको भौतिक विकास र गुणस्तरको जिम्मा निजी क्षेत्रलाई दिनुपर्ने नयाँ बाध्यतामा र नयाँ कार्यक्रममा सरकार गएको सायद त्यसका कारणले हो कि भन्ने मलाई लाग्दछ। स्वयंसेवकका निमित्त छुट्याइएको 50 करोडको रकम मलाई यो उपयुक्त छैन, बरु यसलाई मास्टर्स डिग्रीमा आफ्नो पाठ्यक्रममै राखेर एउटा अप्सन गर्न सकिन्छ। कोही शिक्षणका निमित्त जानन्, कोही प्रोजेक्ट रिपोर्ट बनाउलान्, यदि कार्यक्रममा राख्ने हो भने त्यसरी मास्टर डिग्रीमा राख्दा त्यसले गुणस्तर पनि बढ्न सक्दछ उच्च शिक्षाको र शिक्षणमा जानेहरूका निमित्त पनि मार्ग प्रशस्त हुन्छ। यसो होइन, बरु यो रकमलाई शिशु कक्षामा जो न्यूनतम तलब पाइरहेका छैनन् शिक्षकहरू र त्यहाँ काम गर्ने कर्मचारीहरूको तलबमा बरु यो रकम खर्च गर्नुपर्छ र उनीहरूलाई कम्तीमा न्यूनतम तलबमान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र यतातिर सरकारको ध्यान आकर्षण जाओस्। हस्, धन्यवाद।